पर जाने र त्यसो भए फर्स्टमा हामी यो ठाउँमा जाने कुरा चाहिँ छ यही हो अब यही हो र अब यसरी हामी जाँदैछौँ र हाम्रो कुरो अहिले पार जो चाहिँ यो पार सबै पार चाहिँ भित्र जाने भन्ने कुरा भएको छ कि हाम्रो ब्लकमा जिममा पर्न सक्छ पऱ्यो भने हामी केही पावर यतिबाट पनि हामी छुटेर हामी ब्लकमा हाल्छौँ र हामीले के लाग्छ भन्दाखेरिमा भित्र 200 पावरमा चाहिँ हामी गयो भने जित्छौँ यो ग्यारेन्टीको साथ हामी जित्न सक्छौँ भन्ने कुरा हो खुला आत्मविश्वास चाहिँ छ यस्तो किसिम चाहिँ भाषा चाहिँ छ अहिले अब त्यो सामान्य त हाम्रा अब यही हो त्यहाँको कामको विषय छ सात वर्ष त यस्तो बडो सधैँदेखि त्यस्तो कहाँ हामीलाई यो लिएर आउनुहोस् लिएर आउनुहोस् क्या हेलो मन्द्र तयारी भएको छ ल सन्तोष आएर जोडिने बित्तिकै अनि हिँड्ने है म ड्रेस लाउँदैछु ड्रेस रोज गरौँला अब इन्भर्टर छोडेर त अनि के हुन्छ त अनि कामै त्यसैबाट त हो अहिले त जमानै त्यस्तो आयो इलेक्ट्रोनिक युग त हेलो यो पैसा कसको यो कसको यो Thank you.
Thank you.
शान्ति विरोधी शक्तिहरू एक दुईजना त्यहाँ लागे लागिसकेपछि अब तिनीहरूले अलिक केही अब हाम्रो विरुद्धका गतिविधिहरू सञ्चालन गरे र गरिसकेपछि अब हामीले उनको जग्गा पनि दुईजनाको जग्गा अलिक बिच हाम्रो त्यो हार्बरिङ भन्दा भित्र पर्ने भएको हुँदाखेरि हामीले त्यो ठाउँमा चेन्ज गरिदिएका छौँ अर्को ठाउँमा हामी सारिसकेका छौँ र त्यसपछि अब जनताहरू धेरै पछतामा पनि पाउँ त्यो दुईजना कटाएको लाग्दा आफ्नो जनमन्त्रीसँग अर्को ठाउँमा दुःख दुःख र जनता धेरै दुःखी छ. यो अहिले जनमुक्ति सेना एक ठाउँमा केन्द्रित गर्दाखेरि जुन एक ठाउँमा तपाईँहरूले केन्द्रित गरिराख्नु भएको छ यहाँ अहिले अब भनौँ विभिन्न किसिमका समस्याहरू पनि होला जस्तै आर्थिक समस्या भयो जनमुक्ति सेनाको खर्च खर्च भरण पोषणका कुराहरू यहाँ चलिराखेका छन् यो आर्थिक समस्यालाई कसरी समाधान गरिराख्नु भएको छ अर्थात् के छ यो भित्र के भइराखेको छ आर्थिक ¡Suscríbete al canal!